स्याम्पल टेक्निक चाहिँ दुई किसिमको हुन्छ। त्यसलाई जम्मा 10 कुनै लाग्छ तपाईहरुले सबै पहिला पढेको चिज छ स्ट्याटिस्टिक्समा हामी सधैँ पढ्थ्यौं। यो प्रोबेबिलिटी स्याम्पलिङ र नन प्रोबेबिलिटी स्याम्पलिङ देयर आर टु टाइप्स अफ स्याम्पलिङ टेक्निक हैन। इन प्रोबेबिलिटी स्याम्पलिङ all the elements of the population has some probability of being selected in the sample. यहाँ जति पपुलेसनमा मान्छेहरु अथवा युनिटहरु छन् नि त्यो युनिटहरु सबैमा के हुन्छ भन्दाखेरिमा त्यो स्याम्पलमा सिलेक्सन भई जाने अथवा हुने खालको प्रोबेबिलिटी हुन्छ। Right? There is the association of certain level of the probability. But in non-probability sampling, all the elements do not have that. तो सबैमा त्यो खालको प्रोबेबिलिटी हुँदैन हैन। जस्तो while asking a question by a teacher to students, the probability is not attached to all the students there. त्यस सबैमा चाहिँ प्रोबेबिलिटी हुँदैन। टिचरले जसलाई मन लाग्यो उलाई एकजनालाई सुन्ने दुईजनालाई सुन्ने त्यस्तो खालको हुन्छ। जस्तो कोही चाहिँ क्लासमा आउनु अलि झुकेर आयो भने उलाई सुन्ने हुन सक्छ हैन। त्यस्तो खालको अहिले हामी पछि पढ्छौं। There are different techniques of non-probability sampling. So in non-probability, the probability can't be estimated for each and every unit. But in probability, there is the some level of the probability of being selected in the sample. प्रत्येक probability sampling मा चाहिँ जुन 4-5 वटा मेजर टेक्निक छ। एउटा छ सिम्पल र्यान्डम, अर्को छ सिस्टमैटिक, अर्को स्ट्राटिफाइड, अर्को क्लस्टर र अर्को एउटा नेक्स्ट छ मल्टी स्टेज हैन। यहाँ तपाईहरु पछि देख्नुहुन्छ। र सिम्पल र्यान्डम थाहा छँदैछ यहाँ देख्नु होला यी चित्रहरु। यो चित्रले बताउँछ सिम्पल र्यान्डम स्याम्पलिङ इज एप्लाइड व्हेन द पपुलेसन इज होमोजिनियस। भन्नु होला है। होमोजिनियस भनेको चाहिँ सबै उस्तै खालका युनिटहरु छन् भन्देखि जस्तो सबै बोय छन् सबै गर्ल्स छन् हैन। भनेदेखि त्यस्तो केसमा हामी यो सिम्पल र्यान्डम स्याम्पलिङ युज गर्छौं। तपाईं कसैको अनम्युटमा छ म्युटमा राख्नु होला है आफुले हेरेर। यो भयो सिम्पल र्यान्डम स्याम्पलिङ। So here each and every unit has the equal probability of being selected. सबैमा प्रोबेबिलिटी छ र सबैमा बराबर छ इन सिम्पल र्यान्डम स्याम्पल। है हामीले देखाएको जस्तै यो सबैलाई एकै ठाउँमा राखेर हामी लटरी ड्रा गर्छौं सिम्पल र्यान्डम स्याम्पलिङमा। थाहा छ तपाईहरुलाई। अर्को सिस्टमैटिक स्याम्पलिङ भन्ने छ। इन सिस्टमैटिक स्याम्पलिङ it is one of the modified technique of simple random sampling. This simple random sampling technique is the pivotal sampling. Pivotal means it is applicable to all the other sampling technique, other probability sampling technique. यो simple random sampling भनेको यसमा पनि अप्लाई हुन्छ, यो स्ट्राटिफाइडमा पनि हुन्छ, सिस्टमैटिकमा पनि हुन्छ हैन, मल्टी स्टेजमा पनि हुन्छ, सबै ठाउँमा यो एप्लाई हुन्छ। त्यो हुनाले यसलाई सिम्पल र्यान्डम स्याम्पलिङलाई पिभोटल स्याम्पलिङ टेक्निक भनेर भनिन्छ। यो पिभोटल कसरी भयो त भन्दाखेरिमा इन सिस्टमैटिक स्याम्पलिङ वी युज द सिम्पल र्यान्डम स्याम्पलिङ टेक्निक टु सेलेक्ट द फर्स्ट एलिमेन्ट। तपाईलाई थाहा छ पहिलो एलिमेन्ट हामी सिस्टमैटिक सिम्पल र्यान्डम स्याम्पलिङ युज गरेर ड्रा गर्छौं। अनि त्यसपछि एउटा सर्टेन इन्टरभलमा जस्तो यहाँ देख्नु भयो सेकेन्ड सिलेक्सन भयो र दुई जनाको ग्याप गर्नु पर्ने रहेछ भने दोस्रो अनि त्यसपछि गएर पाँचौं हैन, अनि त्यसपछि गएर सातौं अनि नवौं 11औं यसरी सिलेक्सन हुन्छ। र कतिको ग्याप गर्ने भन्ने कुरा चाहिँ फर्मुला छ तपाईहरुलाई थाहा छ होला सायद। द ग्याप अर द स्याम्पलिङ इन्टरभल k = n by n। n इज पपुलेसन साइज, n इज स्याम्पल साइज, स्मल n क्या, क्यापिटल N by स्मल n। जस्तो 500 जनामा 50 जना सिलेक्सन गर्नुपर्ने छ भने 500 divided by 50 भनेपछि पहिलो 10 जनाबाट एउटा सिलेक्सन गर्नु पर्यो अनि 10 थप्दै जानु पर्यो। जस्तो रोल नम्बर 6 भएको सिलेक्सन भयो भने 6 10 16 16 10 26 यसरी सिलेक्सन हुन्छ सिस्टमैटिक स्याम्पलिङ। र अर्को छ स्ट्राटिफाइड स्याम्पलिङ। इट इज द मोस्टली अप्लाइड टेक्निक। सबैभन्दा बढी अप्लाई हुने टेक्निक भनेको यो स्ट्राटिफाइड स्याम्पलिङ। एन्ड इट इज applicable when there is heterogeneous population and when you have to compare different say groups in the study. कुनै स्टडीमा विभिन्न ग्रुपहरु कम्पेयर गर्न पर्ने छ। जस्तो युजर एन्ड नन युजर, बोइज गर्ल्स, रुरल अर्बन, स्मल मिडियम लार्ज हैन, एडाप्टर अफ टेक्नोलोजी, नन एडाप्टर अफ टेक्नोलोजी, हिली एरिया का फार्मर
तराई एरियाका फार्मर त्यसरी कम्पेयर गर्नुपर्ने भयो भने हामी यसलाई चाहिँ स्ट्राटिफाइड स्याम्पल भनेर प्रयोग गर्छौँ। So in stratified sampling, you should first divide the groups into population into different sub-population. तो पपुलेसनबाट विभिन्न सब पपुलेसन अथवा चाहिँ ग्रुपमा हामी डिभाइड गर्छौँ, त्यसलाई हामी स्ट्राटा भनिन्छ हैन। विभिन्न स्ट्राटममा यसलाई डिभाइड हुन्छ। जस्तै यहाँ यो दुईटा फरक फरक कलरको ड्रेस लगाउने अथवा सिम्बल भएको यो मान्छे छन् नि, त्यसलाई हामीले एउटालाई एउटा ग्रुपमा राखियो, अर्कोलाई अर्को ग्रुपमा राखियो र हेर्नु होला फेरि यो थोरै भागोबाट दुईजना सिलेक्सन गरियो, धेरै भागोबाट तीनजना सिलेक्सन गरियो। सो द स्ट्राटिफाइड स्याम्पलिङ टेक्निक इज अगेन अफ टू टाइप्स। यो फेरि दुई किसिमको हुन्छ क्या। एउटा के हुन्छ भन्दाखेरिमा इक्वल प्रपोर्सनमा सिलेक्सन गर्ने हुन्छ। इक्वल प्रपोर्सन मिन्स वाट एभर इज द रिप्रेजेन्टेसन अफ ए पार्टिकुलर ग्रुप इन द पपुलेसन वी सिलेक्ट द इक्वल नम्बर अफ स्याम्पल्स फ्रम इच ग्रुप। हरेक ग्रुपबाट बराबर सिलेक्सन गर्दैन। जस्तो तपाईहरुको क्लासमा 70 जना बोइज स्टुडेन्ट 30 जना गर्ल्स स्टुडेन्ट छ भने र 30 जना चाहिँ स्याम्पल लिनु पर्यो भने दुवैबाट 15 जना सिलेक्सन गर्दै जस्तो के त्यस्तो। त्यो स्याम्पलमा पपुलेसनमा जति जति साइज भए पनि स्याम्पल लिने बेलामा बराबर सिलेक्सन गर्नेलाई हामी इक्वल प्रोपोर्सनेट स्ट्राटिफाइड स्याम्पलिङ भन्छौँ। अनि अर्को चाहिँ जुन अथवा त्यसलाई चाहिँ डिसप्रोपोर्सनेट भनेर भनिन्छ। त्यो इक्वल प्रोपोर्सनेट भनेको डिसप्रोपोर्सनेट। अहिले रणनीतिमा पनि समानुपातिक भन्ने हुन्छ नि, त्यो समानुपातिक जस्तै यो त्यहाँ कति पर्सेन्ट रिप्रेजेन्टेसन छ त्यसको आधारमा गर्ने। जस्तै मैले तपाईहरुलाई एउटा यहाँ एक्जाम्पल देखाएँ है। देयर आर 100 स्टुडेन्ट्स इन अ क्लास, राइट? 60 आर बॉयज, 40 आर गर्ल्स। And again, suppose your sample size is 30. तपाईले 100 मा 30 जनालाई सिलेक्सन गर्नुपर्ने छ। त्यस्तो अवस्थामा इन disproportionate technique or in equal proportionate technique you will select 15 boys and 15 girls. 15 जना सिलेक्सन गर्नुभयो, तर त्यहाँ त एकदम फरक थियो नि पपुलेसनमा। एकाथरी 60 जना थिए, हेर्नु होला बोइज गर्ल्स थिए 40 जना। अहिले स्याम्पल छान्ने बेलामा तपाईले 15 जना सिलेक्सन गरिदिनु भयो, यो त्यति राम्रो भएन। That's why we don't recommend this technique. You should select the sample based on their proportionate in the population. Population मा कति अनुपात छ नि त्यसको अनुपातको आधारमा तपाईले सिलेक्सन गर्नुपर्ने हुन्छ। For that purpose you should calculate the proportion or percentage in the population. So 60 boys हो नि डिवाइडेड बाइ कति 100 जना पपुलेसन हो अनि इन्टु हैन कति छ स्याम्पल साइज। स्याम्पल साइज चाहिँ तपाईको 30 छ, यसको इन्टु 30 हो। यो गरिदिनु भयो भने कति आउने भयो त भन्दाखेरि तपाईको 18 जना चाहिँ यहाँबाट बोइज स्टुडेन्ट सिलेक्सन हुने भयो हो। अनि अर्को 12 जना चाहिँ रेस्ट अफ द 12 स्टुडेन्ट्स दे आर गर्ल्स स्टुडेन्ट। So this technique is recommended. र यो टेक्निकलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरिमा this technique is also known as probability proportional to size technique. यहाँ कतै छ यो नोटमा तल लेखेको छ। This technique is also known as probability proportional to size. त्यहाँ साइजमा कति छ त्यसको आधारमा अथवा त्यसको प्रोबेबिलिटीको आधारमा चाहिँ हामीले सिलेक्सन गर्छौं। यो भयो तपाईको स्ट्राटिफाइड स्याम्पलिङ। यसमा दुईटा जुन क्याटेगोरी छ त्यो होला। र अर्को क्लस्टर स्याम्पलिङ भनेको चाहिँ दिस इज एप्लिकेबल व्हेन द पपुलेसन इज जियोग्राफिकली स्क्याटर्ड हैन, दे आर लाइङ फार अपार्ट अवे। दुईटा चाहिँ अथवा तीनवटा धेरैवटा फरक फरक ठाउँमा छिरलिएर बसेको छ भने त्यस्तो अवस्थामा हामी क्लस्टर स्याम्पलिङ युज गर्छौं। जस्तो से फर एक्जाम्पल देयर आर सम क्लस्टर्स अफ एस्पारागस, कुरिलो खेती, एस्पारागस प्रोडक्सन इन चितवन, इन दार्जिलिङ, इन नेपालगञ्ज हैन। यता ठाउँ ठाउँमा कुरिलो खेती गर्ने थोरै मान्छेहरू छन्। त्यस्तो बेलामा के गर्नु पर्यो तपाईले, इट इज द क्लस्टर एट चितवन, दिस इज द क्लस्टर एट नेपालगञ्ज, दिस इज द क्लस्टर से एट मकवानपुर हैन। यस्ता ठाउँ ठाउँका क्लस्टर छन् भने देन यो अरु धेरै कमोडिटीमा हुन्छ। जस्तो अहिले यो चाहिँ किवी खेतीको क्लस्टरहरू छ हैन,
अनि रेनबो ट्राउट फार्मिङको क्लस्टर छ। रेनबो ट्राउट ठाउँ ठाउँमा छ क्या, 2-4 जना 10 जना यस्तो जना किसानहरू। अनि अहिले यो ड्रागन फ्रुट भन्ने छ, फ्लोरिकल्चर होइन। कुनै एउटै गाउँमा 100-200 जना फुल खेती गर्ने किसान हुँदैन। त्यहाँ थोरै हुन्छन्, अर्को ठाउँमा थोरै हुन्छ, अर्कोमा थोरै हुन्छ। है त्यो बहिनीले वार्डको कुरा भने जस्तै त्यस्तो बेलामा हामी के गर्छौँ भन्दाखेरिमा यार वी डिभाइड द पपुलेसन इन्टु डिफरेन्ट क्लस्टर बेस्ड अन सर्टेन क्यारेक्टरिस्टिक। कुनै क्यारेक्टरिस्टिक्सको आधारमा हामी विभिन्न क्लस्टरहरूमा भाग लगाउँछौँ। अनि त्यसपछि वी सिलेक्ट द क्लस्टर ऱ्यान्डमली। नाउ बी केयरफुल, बी अवेयर द्याट we don't select the individual randomly in the cluster sample. We select the cluster randomly and you must interview all the units of the cluster. यहाँ तपाईले कुनै क्लस्टर चाहिँ ऱ्यान्डमली सिलेक्सन गर्नुभयो, अब क्लस्टर भित्रको मान्छे पनि ऱ्यान्डमली सिलेक्सन हुँदैन। त्यो क्लस्टर भित्रको मानिसहरू चाहिँ सबैजना सर्वे हुन्छ हो। यसलाई चाहिँ हामी क्लस्टर स्याम्पलिङ भनेर भन्छौँ। र यिनै कुराहरूलाई यहाँ तपाईँको के गर्दा छ भने अब 5 मिनट टाइम लाग्छ जम्मा, गर्न आँट्नु होला। कोही बेला त फेरि अफिस जानुपर्ने होला नि त होइन। अनि तपाईँहरूको लीको अफिस होला। सिम्पल ऱ्यान्डम स्याम्पलिङ, यहाँ यसको कन्सेप्ट एक्जाम्पल लेख्दैछ, तल पनि कन्सेप्ट सबैमा एक्जाम्पल राख्दैछु मैले होइन। त्यो तपाईँहरूले पढ्नु होला, बुझिहाल्नुहुन्छ। र अर्को एउटा यो मल्टी स्टेज भन्ने छ। मल्टी स्टेज पनि त्यस्तै हो, जुन जियोग्राफिकल्ली धेरै एरियामा फैलेको छ त्यस्तो अवस्थामा हामी त्यो गर्छौँ। एन्ड जस्तो हियर द जियोग्राफिकल लोकेसन्स आर सिलेक्टेड इन डिफरेन्ट स्टेजेस, जियोग्राफिकल आर पोलिटिकल भनौँ न। जस्तै चाहिँ सिलेक्ट 2 प्रोभिन्सेस फ्रम अमङ 7, 7वटा प्रदेशबाट 2टा प्रदेश छान्ने, 2टा प्रदेशबाट हरेकबाट 2-2वटा जिल्ला छान्ने हैन। फेरि त्यो 2-2वटा जिल्लाबाट 2-2वटा पालिका छान्ने, 2-2वटा पालिकाबाट फेरि के गर्ने तपाईको चाहिँ 2-2वटा वार्ड छान्ने, 2टा वार्डबाट फेरि हरेकबाट 2-2वटा गाउँ छान्ने। अनि त्यो 2-2वटा गाउँबाट मानौ 33 जना चाहिँ सबै गाउँबाट सर्वे गर्यो भने त्यस्तो किसिमको टेक्निकहरूलाई हामी जाने यो मल्टी स्टेज स्याम्पलिङ भनेर भन्छौँ हैन। यो हो, यो तपाईले यहाँ लेखेको छ, यो सबै यो बुझिहाल्नुहुन्छ। र अलिकति तपाईले जान्नुपर्ने यहाँ नन प्रोबेबिलिटी स्याम्पलिङ टेक्निक पनि हामी कहिलेकाहीँ युज गर्छौँ हैन। दे आर अल्सो अनएभोइडेबल, त्यो पनि हामीले हटाउन मिल्दैन। एउटा हुन्छ कन्भिनियन्ट स्याम्पलिङ, तपाईँलाई यति भनेपछि छुट्टी हुन्छ। यो कन्भिनियन्ट स्याम्पलिङ भनेको द रिसर्चर ask the question or select the sampling unit based on his or her convenience. उसलाई आफू जो पाएको पर्छ, जसलाई सजिलो लाग्छ, जोसँग चाहिँ ऊ एप्रोचमा आउँछ उसलाई क्वेसन सोध्छ। तपाईँले कुनै स्टडी गर्दाखेरिमा जो मान्छे गाउँमा भेट भयो, बाटोमा भेट भयो, खेतमा चरनमा भेट भयो, तिनीहरूसँग क्वेसन सोध्दै हिँडे जस्तो तपाईँ जाने धाइ उनीहरूमा जानुहुन्न, जान त जानुहुन्छ तर जाने कुनै प्रिपेयर्डनेस बिना जानुहुन्छ। अनि जो तपाईँको सम्मुखमा आउँछ यो हेर्नु होला, यो रिसर्चर यहाँ सर्वे गर्न जाँदैन, यो बाटोको छेउमा रोड साइडको छेउमा जो छ उनीहरूलाई सर्वे गर्दै हिँड्नुहुन्छ। अनि फलानुको घर कति टाढा पर्छ भन्दा ऊ त्यहाँ पर हो, आधा घन्टा लाग्छ हिँडेर जान भनिदिएपछि तपाईँ भरे भोलि जानु पर्ला भनेर चाहिँ उसलाई देखा नदेखे सुने नसुने त्यहाँ जानुपर्ने थियो, स्याम्पलमा थियो, तर तपाईँ नजाने हुन्छ, इरर हुन्छ। युवक हुनाले अहिले विदेशीहरू बाटा भएर ट्र्याकिङका सिस्टमहरू लिएर आएका सर्वेमा, जो जानुपर्ने ठाउँमा गयो कि गएन भनेर त्यहाँ चाहिँ अनलाइन ट्र्याकिङका फेसिलिटीहरू हुन्छन्। अब यो भयो कन्भिनियन्ट स्याम्पलिङ राइट। त्यस्तो अर्को भोलुन्टरी रेस्पोन्स स्याम्पल हुन्छ। यहाँबाट एयर यता गएको थियो, अहिले यताबाट यता जान्छ होइन, फरक छ। भोलुन्टरी रेस्पोन्स मिन्स here the respondents or the participants or the units of the population show their preference to give the answer to the question. जस्तो यो बेला बेलामा विभिन्न घटनाक्रमहरू भाइरल हुन्छन् नि। अहिले चितवनमा के हो, एउटा 2टा घटना भाइरल भएको छ। अब त्यहाँ चाहिँ पुलिस पत्रकार तपाईँ गएर ल यो विषय म चाहिँ फलानु अधिकारी गएको थियो, म केही जान्न आएको, यहाँको बारेमा बुझ्न आएको, मलाई यो बारेमा कसले भन्नुहुन्छ भनेर भन्यो भने ल म भन्छु मलाई थाहा छ भनेर यसरी मान्छे स्वतः स्फूर्त रूपमा अगाडि बढ्यो भने त्यसलाई हामी भोलुन्टरी रेस्पोन्स स्याम्पलिङ टेक्निक भनेर भन्छौँ। यार दिस पिपल्स or these respondents are voluntarily willing to provide the information to the researcher, right?
अनि अर्को पर्पसिभ भन्ने हुन्छ। पर्पसिभमा चाहिँ के हुन्छ भन्दाखेरिमा यार द सिलेक्सन अफ द युनिट्स आर बेस्ड अन सर्टेन पर्पज, पर्पजफुल्ली कुनै स्वार्थगत हिसाबले सिलेक्सन गर्ने क्या। जस्तो मानिलिउँ दिस एरिया इज सिलेक्टेड पर्पसिभली फर स्टडी अन पोट्याटो एज इट इज द कमर्सियल रिजन। यो ठाउँ चाहिँ पोट्याटोको कमर्सियल रिजन भएको हुनाले सिलेक्सन गरियो। यो ठाउँ बाटोको छेउमा भएको हुनाले र ट्रेडिङ राम्रो हुने भएको हुनाले व्यापारीहरू धेरै आउने भएको हुनाले भ्यालु चेनको स्टडीको लागि सिलेक्सन गरियो हैन। त्यस्तो पर्पसिभली सिलेक्सन गर्ने हैन, त्यस्तो कुराहरू। अब यो चाहिँ के हो त भन्दाखेरिमा यहाँ ठाउँ पनि सिलेक्सन हुनसक्छ, व्यक्ति पनि सिलेक्सन हुनसक्छ। जस्तो एक्सपर्ट मानिसहरूले, पुलिस पत्रकारहरूले यसो मासमा हेर्दाखेरिमा यो मान्छेलाई केही थाहा छ कि भनेर भन्ने उनीहरूको अन्डरस्ट्यान्डिङ हुन्छ क्या। एउटा यो सामुद्रिक ज्ञान भन्ने हुन्छ नि, ओसन नलेज भन्छ क्या त्यसलाई। तपाईँले चाहिँ कोही मान्छेलाई हेरेर यसले के जाने छ, यसले के सोचेको छ भनेर चाहिँ मानिसले चाहिँ उसँग कुरा नगरिकन अलिकति छाँटकाट लगाउन सक्ने र आ गर्दा अलङ्कार बुझ्ने भन्ने हुन्छ नि, हो त्यस्तो नलेज भएको, एक्सपिरियन्स भएको मान्छेहरू हुन्छन्, एक्सपिरियन्स पिपलहरू। कोही कोही अकुपेसनल्ली त्यस्ता हुन्छन्, कोही चाहिँ साइकोलोजिस्टहरू त्यस्ता हुन्छन् हैन। उनीहरूले के गर्छन् भन्दाखेरि यो व्यक्तिको अरूको स्टडीमा पनि त्यसरी पर्पसिभली स्याम्पलिङ युज हुन्छ। अब क्लासमा कोही टिचरलाई यो विद्यार्थीले बुझेन जस्तो लाग्यो भने उसको फिलिङ हेर्दाखेरि, उसको बडी ल्याङ्ग्वेज, जेस्टर हैन, त्यो सबै हेर्दाखेरि उसले ख्याल नदिए जस्तो पायो भने उसलाई क्वेसन सोधिदिन सक्छ पर्पसिभली स्याम्पलिङ गरेर जस्तो। अब स्नोबल स्याम्पलिङ भनेको पनि कस्तो भन्दाखेरिमा यो तपाईँलाई पहिला कतै पढ्नुभयो कि भएन। स्नोबल स्याम्पलिङ इज जनरली एप्लिकेबल वाइल स्टडिङ द मार्केट इन एग्रिकल्चर। एग्रिकल्चरमा यस्तो मार्केटहरू स्टडी गर्दाखेरि हामी यो स्नोबल स्याम्पलिङ युज गर्छौँ। यो पुलिसले चोर पत्ता लगाए जस्तै हो क्या हेर्नु। जस्तो यो पुलिस छ हैन, अथवा यो रिसर्चर हो यो पुलिस, यसले दुईटा चोर पत्ता लगायो हेर्नु, यो र यो देख्नु होला। अनि यो चोरलाई हिरासतमा लग्यो, 2-4 थप्पड लगायो, उसले 3 जना चोरको नाम भन्यो। यो 3 जनाबाट के गर्यो, एकजना चाहिँ लाई उसले क्वेसन सोध्यो। अनि फेरि यो एकजना चोरलाई फेरि उसले के गर्यो, 2-4 थप्पड लगायो, उसले 5-7 जना चोरको नाम भन्यो। अनि यसरी के गर्छ, या त त्यहाँ चोरको पनि चोर भन्छ नि हैन, ठुलो बोस भटा पुग्छ चोरको बोस भटामा, अथवा उसले धेरै चोरहरू पत्ता लगाउँछ राइट। हो त्यस्तै तपाईँले कुनै मार्केटिङको स्टडी गर्नु पर्यो, से इट इज रिसर्चर। रिसर्चर फर्स्ट आइडेन्टिफाई फार्मर, फार्मरलाई सिलेक्सन गर्यो। बट द रिसर्चर इज नट नोन अबाउट द ट्रेडर्स। यो तपाईँले सिलेक्सन गरेको फार्मरले कसलाई बेच्छ भनेर भन्ने कुरो चाहिँ तपाईँलाई थाहा हुँदैन जबसम्म किसानलाई सोध्नुहुन्न। सो आस्क विथ द फार्मर सम नेम अफ द कलेक्टर्स वेयर द प्रोडक्ट इज सोल्ड। किसानलाई तपाईँले कसलाई बेच्नुहुन्छ यो भनेर सोध्नु, उसको नाम ठेगाना लिनु, अनि तपाईँ त्यो कलेक्टरकोमा जानु। अनि त्यो कलेक्टरमा जानु, उसले फेरि के गर्नु, तपाईँ होलसेलरकोमा नाम लिनु, होलसेलरको स्टडी गर्नु। देन आफ्टर from taking the information from the wholesaler, you may approach to the retailer, you may approach to the cold store owner, you may approach to the processor. अब होलसेलरले के गर्छ, प्रोसेसरहरूलाई बेच्छ क्या हैन। हो त्यस्तोमा चाहिँ तपाईँ त्यो जुन त्यसको लिङ्क नेटवर्क पत्ता लगाउँदै जानको लागि हामी यो स्नोबल स्याम्पलिङहरू चाहिँ युज गर्छौँ। सो देयर आर डिफरेन्ट वेज। र तपाईँले यो हरेक स्याम्पलिङहरूको